कार्यक्रमहरु हाम्रो धेरै जसो सम्पन्न भइसकेको अवस्था छ र हामी यसमा वित्तीय प्रगति कति भयो भन्ने हामी तयारी गर्दै छौ यो हामी पर्सिसम्ममा यो वित्तीय प्रगति हामीले तयारी गरेर मन्त्रालय निर्देशनालय लगायत सबै निकायहरुमा पेश गर्नुपर्ने छ हामी तयारी चरणमा छ वित्तीय प्रगति गर्ने यो वर्ष कुन कुन कार्यक्रमहरु सम्पन्न गर्नुभयो अथवा कति बाँकी रहे अब यो वर्ष हाम्रो संघीय कार्यक्रम र प्रदेश कार्यक्रम भयो दुईटा निकायबाट आएका यस्तो कार्यक्रमहरू छन् अब हामीले उग्रतारा उद्यान हरित उद्यान फिर्ता भएको छ कति बजेटको बजेट पनि 20 लाखको उद्यान चाहिँ त्यो फिर्ता भएको छ र अर्को चाहिँ एउटा यहाँको अमरगढी उद्यान त्यो चाहिँ केही कामहरू भएको छ र केही कामहरू जारी रहेको अवस्था छ अमरगढी नगरपालिका वडा नम्बर 8 को 5 कोअपरेटिभ वनमा हामीले 17,000 टिमुरको बिरुवा रोपण गरेका छौँ अझै मेरो गाउँपालिका वडा नम्बर 6 देवलपुरमा हामीले त्यहाँ चाहिँ वन विभागको कार्यक्रम हो त्यसमा हामीले चाहिँ टिमुर अनि यो ओखर लगायतका रुख बिरुवाहरू हामीले वृक्षारोपण गरेका बजेट पनि भनिदिनु न त्यो 32 लाखको यताको पनि भनिदिनु उताको पनि भनिदिनु 32 लाखको बजेट हो त्यहाँको जोगबुढामा चाहिँ एउटा हरित उद्यान नै छ त्यो पनि 20 लाखको कार्यक्रम हो त्यो पनि सम्पन्न भइसकेको अवस्था छ र अनि के छ भने उता अतिक्रमण हटाएर वृक्षारोपण गर्ने कार्यक्रम पनि छ त्यहाँ हामीले परशुराम नपा वडा नम्बर 11 त्यो अतिक्रमण हटाएर वृक्षारोपण गरेका छौँ अनि त्यसपछि नदी उकास क्षेत्रमा वृक्षारोपण भनेपछि हामीले यो परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँमा चाहिँ त्यहाँको सामुदायिक वनमा हामीले त्यो वृक्ष के अरे तारबारसहितको हामी त्यहाँ वृक्षारोपण गरेका छौँ र यो गत वर्ष हामीले चाहिँ त्यहाँ नदी उकास क्षेत्रमा हामीले वृक्षारोपण गरेका थियौँ त्यसमा केही चाहिँ बिरुवाहरू बगाएको थियो महाकाली नदीको ले अनि त्यसमा हामीले चाहिँ के गरेको छौँ यसपालि चाहिँ त्यसलाई जुन ठाउँमा बगाएको छ त्यसलाई पुनः हामीले तारबारसहितको वृक्षारोपणलाई हामीले इन्रिचमेन्ट प्लान्टिङ भन्छ थप गर्ने काम गरिरहेको छ डिभिजन वन कार्यालयका अब बिरुवाहरू हामीले वितरण गरेका छौँ होइन अब केही हामीले टिमुर होइन त्यसपछि बोधी चित्तका बिरुवा अनि केही फलफुलका बिरुवाहरू हामीले वितरण गरेका छौँ र डडेलो नियन्त्रण सम्बन्धी हामीले विभिन्न किसिमका स्थलगत गोष्ठीहरू गरेका छौँ योजना तर्जुमाका हामीले गोष्ठी गरेका छौँ वन स्थलगत वन सम्वर्धन सम्बन्धी हामीले 8 सब डिभिजनमा हामीले गोष्ठी गरेका छौँ यो वर्षको महत्त्वपूर्ण कामहरू यिनै हुन् त्यो जुन बिरुवाहरू वितरण गर्नुभयो नि बोधी चित्ता आँप अन्य फलफुलका टिमुर लगायतका त्यसको बजेट कति हो कति बिरुवाहरू अब यो यसमा चाहिँ यो कार्यक्रमको आधारमा हुन्छ होइन जस्तै कि हामीले बोधी चित्त हामीले 4 लाखको हामीले बोधी चित्त हामीले वितरण गरेका छौँ त्यसको दर रेट चाहिँ के छ भने जिल्ला दर रेट 500 हो त्यसैको परिधिभित्र रहेर हामीले बोधी चित्त 800 जति गोटाको हामी बोधी चित्त हामीले वितरण गरेका छौँ त्यो जोगबुढा र आलिताल साँधनी यी ठाउँमा हामीले वितरण गरेका छौँ जुन यहाँ यो भवनको रकम फ्रिज गयो भन्ने छ होइन 13 लाखको डिपिआर बन्यो तर भवनको रकम 1.5 करोड चाहिँ फ्रिज गयो के हो त्यो किन फ्रिज गयो यो चाहिँ के छ भने यसको 3 करोड 13 लाख चाहिँ डिपिआर बमोजिम चाहिँ यसको रकम हो अनि यो 3 वर्ष कार्यक्रम अनि हामीले यसलाई चाहिँ बहुवर्षीय स्वीकृत गर्नको लागि हामीले अर्थमा यहाँको प्रदेश आर्थिक मामिला मन्त्रालयमा हामीले पहल गऱ्यौँ अनि पहल गर्दाखेरि पनि यो चाहिँ बहुवर्षीय ठेकामा स्वीकृत हुन सकेन त्यो स्वीकृत नहुँदाखेरि त्यो पैसा फ्रिज भएको हो यो कार्यालय परिसरभित्रै पनि नर्सरी स्थापना गर्नुभयो यसपटक
बजेट हो त्यसको लागि? हामीसँग यो यही नर्सरी छ, यही हाम्रो त्यो त्यसमा चाहिँ यहाँ चाहिँ 25,000 हामीले बिरुवा उत्पादन गरेका छौँ र वितरणहरू पनि भइराखेका छन्। जोगबुढामा हामीले 50,000 सुरेशचन्द्र डिसीलाई चाहिँ 50,000 बिरुवा उत्पादन गर्नुभएको छ। कति रकम हो त्यो नर्सरीको? 50,000 भनेपछि 10 लाखको। तपाईँको त्यो जोगबुढा इलाका वन कार्यालयको भवनमाथि तल थप्दाखेरि जामुनको काठ प्रयोग भयो, अहिले त्यो उखेलेर लगाइदिएछ भन्ने कुराहरू पनि आयो, के हो त्यसमा सत्य त तपाईँलाई जानकारी छ? अब यस सम्बन्धमा मलाई चाहिँ मैले त्यो अब हामीले झोका बनेको छ भने हामीलाई त थाहा भयो, त्यो जामुनको काठ भयो भने मलाई थाहा भएन, यसको बारेमा म बुझाउँला। आज मात्रै त्यो चेन्ज गरिँदैछ भन्ने खबरहरू आएछन्, म बुझाउँला। अनि जुन यो तपाईँको काम नभइकनै असारमा फरफारक हुनुपर्ने, अहिले काम भइराखेका छन् होइन, रकम पनि पेस्कीमाथि पेस्की, कसरी गर्नुभयो त्यो? यो हाम्रो अलिकति के छ भने वृक्षारोपण लगायतका जुन कामहरू छन् त्यसलाई चाहिँ यो मनसुन वर्षा चाहिन्छ, मनसुनको सिजन हो, मनसुन सिजन चाहिन्छ। अब के हुन्छ भने प्रायः वैशाख जेठ अनि असारको आधासम्ममा चाहिँ मनसुन आएको हुँदैन, अनि यसले गर्दाखेरि चाहिँ हामीले त्यो बेलामा वृक्षारोपण गरे पनि त्यो बाँच्दैन, अनि हामीले बिरुवालाई चाहिँ हामीले बचाउने हिसाबले पनि जोगाउने हिसाबले पनि हामीले चाहिँ अलिकति केही ढिलो भए पनि मनसुनलाई कुर्ने, मनसुनलाई अलिकति 2-4 हप्ता 1-2 हप्ता चाहिँ यसो कुर्यो भने त्यसमा सर्भाइभ बिरुवा बाँच्ने दर बढी हुन्छ, त्यो भएर हामीबाट अलिकति थोरै त्यो मनसुन के भन्नाले असार मसान्तमा थोरै अलिकति फ्लेक्जिबल हुने गरेको छ। योजनाहरूमा अनियमितताको कुराहरू पनि आइरहेको छ, किन यसरी अनियमितता हुने गरी कसरी काम भइरहेको? अनियमितता गरेको मलाई थाहा भएन। छ त, अहिले सामाजिक सञ्जालहरूमा मिडियाहरूमा यहाँहरूको समाचार पनि प्रसारण भइरहेछ, अनि यो विषयमा त तपाईँलाई फेरि डकुमेन्ट माग्दाखेरि के हो कस्तो योजना सम्झौताका कुराहरू पनि दिइराख्नु भएको छैन भने किन नदिनु भएको र के भएको हो खासमा? अब यसमा के छ भने अब उहाँले चाहिँ जुन मिडियामा आएको छ त्यो एउटा जुन टहरा भनेर देखाएर जुन 20 लाखको टहरा भनेर आएको छ त्यो वास्तविकता होइन, त्यो यथार्थ होइन। त्यो डिटेल प्रोजेक्ट रिपोर्टभित्रको त्यो हरित उद्यानको डिटेल प्रोजेक्ट रिपोर्टभित्रको एउटा सानो कम्पोनेन्ट हो, त्यसको रकम भनेको त्यसको एस्टिमेटेड रकम जम्मा 7 लाख मात्रै छ, अनि यसलाई चाहिँ अनि अरू पार्टहरू चाहिँ जस्तै कि त्यहाँ बाटो बनाइएको छ, त्यहाँ चाहिँ टोयलेट सेफ्टी ट्याङ्की, अनि त्यसपछि त्यहाँ चाहिँ अब हरित उद्यान, अनि त्यसपछि चाहिँ कन्जर्भेसन पोन्ड, अनि त्यसपछि उसको चाहिँ के अरे छेकबारहरू र फेन्सिङको चाहिँ मर्मत लगायतका यी विभिन्न कामहरू को समष्टिगत रूपमा चाहिँ 20 लाख हो। यसमा चाहिँ हामी मिडियामा चाहिँ के आएको छ भने यो 20 लाखको चाहिँ यो के अरे यो टहरा मात्रै हो भन्ने कुराहरू जुन आएको छ त्यो गलत हो, त्यसको चाहिँ जम्मा एस्टिमेटेड रकम भनेको 7 लाख मात्रै हो। अनि त्यो अरू चिज जो भन्नुभयो भन्ने कुराहरू अब बन्छ कि रोकिन्छ? अब हामीले अलिकति ढिलाइ भयो, त्यो बर्खाको बेलामा अलिकति ढिलाइ भएको हो होइन, अब हामीले त प्रयास गरिराखेकै छौँ यी सबै कुराहरू स्ट्रगल बनोस् भनेर हाम्रो सोच हो, किनभने यो हामीले राम्रो डिपिआर बमोजिमकै हो, यसले चाहिँ राम्रै गर्छ भनेर हाम्रो सोच हो, सबै सरकारवालाहरूको सरसल्लाह बमोजिम नै सिफारिस बमोजिम नै हामीले त्यो गरेको हो, यो काम सम्पन्न भयो भने राम्रो होला। त्यति अहिले जति निर्माण भयो त्यतिमै रोकिन्छ कि थप निर्माण हुन्छ? अब हामीले त निर्माण जारी नै राखेको छौँ, कर्मचारीका नाममा पेस्की देखियो कि हजुर, यो दिन नमिल्ने कुरा, यो चाहिँ अब यो जुन कार्यविधि छ त्यो कार्यविधिको प्रष्ट कार्यविधिमा प्रष्टै उल्लेख छ, यो चाहिँ कर्मचारी मार्फत परिचालन गर्नु भनेर प्रष्टै उल्लेख छ, त्यो भएर हामीले त्यो कार्यविधि बमोजिम हामीले गर्यौँ। अनि तपाईँको सबै ठाउँमा त कर्मचारीलाई छैन नि त, जस्तो परशुराम धाम सब डिभिजनमा त त्यहाँको सामुदायिक वनसँग तपाईँहरूको सम्झौता छ, त्यो भने कुनै ठाउँमा संस्थासँग हुने अनि कुनै ठाउँमा कर्मचारीको नाममा किन यसरी? यसको कार्यविधि छ के छ भने सङ्घीय कार्यविधिमा चाहिँ कर्मचारी मार्फत परिचालन गर्नु भनेको छ, प्रदेशको कार्यविधि छ त्यसमा चाहिँ के संस्था परिचालन गर्ने संस्था समूह मार्फत गर्नु भनेर भनेको छ। त्यो कार्यक्रम फरक फरक हो त्यसो भए? फरक फरक। सङ्घीय कार्यविधिमा भने जनशक्ति परिचालन मात्रै भनेको छ, बजेट यो पेस्की दिने भनेर त कहीँ गर्ने छैन। अनि आर्थिक नियमावलीले पेस्कीमाथि पेस्की थप्न त मिल्दैन नि सर, तपाईँहरूको त त्यो पनि देखिया छ, पेस्कीमाथि पेस्की किन थप्नु भयो?
त्यो कामहरू जारी रहेको र थोरै कामहरू चाहिँ बाँकी रहेको अवस्थामा त्यस्तो भएको हुनसक्छ।